गर्दै तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब तपाईँको प्राथमिकता के भन्नुहुन्छ यो सरकारको एक दुई तिन मुख्य गरेर हामी महागठबन्धन बनाइसकेपछि हाम्रो चुनावी घोषणा पत्रले हामीलाई दिशा निर्देश गरेको छ, त्यसको मुख्य काम हो देशलाई एकताबद्ध गर्ने, अर्को तपाईँको सुशासन दिने र आर्थिक समृद्धि गर्ने। र हामीले अनुमान गरे जस्तै नेपाली जनताले हामीले यो पनि भनेको थियौँ कि सरकारको दायित्व हो, किनभने अब दुई महिनामा, चार महिनामा, छ महिनामा, नौ महिनामा सरकार चेन्ज गर्ने र त्यही पछि मन्त्रालय बाँड्ने, त्यो भागभन्डा गर्ने, देशलाई भागभन्डा गर्ने मतलब प्रवृत्ति थियो। तर अहिले पनि त भागभन्डातिर गएको छ नि त महागठबन्धनको नेतृत्व। त्यो त्यस्तो भागभन्डा होइन, त्यो जिम्मेवारी हो। त्यसलाई मतलब मेरो आग्रह तपाईँसँग के छ भने, हिजो जसरी तपाईँ हमला गर्नुहुन्थ्यो नि त्यो स्थिति अब छैन कि मतलब अब चाहिँ अब अर्को हिसाबले हमला गर्नु होला कि मतलब अब विकास र समृद्धिको लागि बहस गर्नुपर्छ। खास गरी गरेर दुई नम्बर प्रदेशमा हामीलाई जुन रूपमा एक्सेप्ट गर्नु पर्थ्यो त्यहाँको जनताले एक्सेप्ट गरेन, तर हामीलाई त्यसलाई चाहिँ पनि एक्सेप्टेबल बनाउने हाम्रो प्रयास भइरहेको छ। त्यो भागभन्डा होइन, अहिले हामी फोरमसँग, हामी राजापासँग हामी कुराकानी गरिरहेका छौँ र मलाई लाग्छ उहाँहरूको पनि सकारात्मक रेस्पोन्सहरू आइरहेको छ। तर उनीहरूलाई मन्त्री बनाउनुलाई तपाईँले गृह कार्य गरिरहनु भएको छ नि उपेन्द्र यादव, मन्त्री बनाउनु भनेको एउटा कुरो, एउटा कुरो त के बुझौँ भने मन्त्री बनाउनै पर्छ, तर मन्त्री बनाउन अब खानालाई होइन क्या। जसरी हिजो भयो थियो नि देश लुटिने, नेताहरू आफ्नो मतलब पकेट गर्माउने र देशलाई बर्बाद गर्ने जुन तरिकाले विगतमा भएको छ, अहिलेको सरकार र अहिलेको वाम गठबन्धन त्यो पक्षमा छैन। भ्रष्टाचार गर्ने, आफ्नो मान्छेलाई नियुक्ति कमाउने, आफ्नो त्यही छ नि। तर अब त्यो छैन, तपाईँहरू चाहिँ अब पोजिटिभली जानु पर्यो। हिजो त्यो थियो होइन, हिजो नेता पनि आफ्नैलाई काम गरेको थियो, कर्मचारी पनि आफ्नैलाई काम गरेको थियो, व्यापारी पनि आफ्नो र तस्करी पनि मतलब उद्योगपतिहरू पनि सबै आफ्नोलाई गरेको थियो कि मतलब। तर अब हाम्रो आह्वान के हो भने हामी सबै चाहिँ देशको लागि र जनताको लागि गरौँ, त्यसमा हामी पनि छौँ नि त, तपाईँ पनि हुनुहुन्छ, सबै छौँ नि हामी त मतलब। सम्भव छ, सबै चिज सम्भव छ, त्यो मान्छेले नै गरेको, मान्छेले नै गराएको हो। त्यसको लागि चाहिँ हामी जो टिम छौँ नि, हाम्रो लिडरसिपको टिम, हाम्रो मतलब के अरे सरकारमा भएको टिम, त्यसमा चाहिँ हामी दृढताको साथ जानुपर्छ। कसैलाई छुट दिनु हुँदैन, कसै कुरो चाहिँ यताउता गर्न पाइँदैन, एउटै योजनामा सबै हिँड्नुपर्छ, एउटै तालमा सबै हिँड्नुपर्छ भन्ने मेरो भनाइ हो। र आफ्नो आफ्नो ढङ्गले जुन हिजो चलेको थियो नि तपाईँको, अब मलाई मन्त्री बनायो, म आफ्नै ढङ्गले हिँड्ने होइन, कसैलाई मन्त्री बनायो त आफ्नो त्यो पेवा ठान्ने, त्यो त प्रवृत्ति थियो के। त्यसैले चाहिँ अहिले हामी देशलाई एकताबद्ध गर्ने, त्यसपछि तपाईँको अब दुई तिहाई भन्नु लगभग भइसकेको छ, त्यही पनि फोरम र राजापा सरकारमा आउनु बित्तिकै दुई तिहाई तपाईँ भइसकेछ, एउटै आए पनि पुग्छ, एउटै आए पनि पुग्छ। तर हाम्रो छ कि दुई तिहाई आए झन् राम्रो होइन, अझै काङ्ग्रेस आइदिए पनि राम्रो, प्रतिपक्ष त चाहियो नि, आवश्यकतै छैन कि अहिले, अहिले प्रतिपक्षको आवश्यकता छैन, एकै ठाउँमा बसेपछि चाहिन्छ भनेर, चाहिन्छ भन्ने जरुरतै छैन कि मतलब। त्यसमा प्रतिपक्ष भनेर छ, तर प्रतिपक्ष नभए पनि हुन्छ, दुनियाँमा त्यस्तो पनि उदाहरण छ, देश बनाउनलाई सबै एकजुट हुने कि मतलब। कङ्ग्रेस पनि सरकारमा ल्याउनु पर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, म त छु आयो भने उहाँहरूलाई हामी वेलकम गर्न तयार छौँ कि मतलब। प्रचण्ड प्रधानमन्त्रीले कुरा गर्नु भएको छैन, गरिराख्नु भयो होला, प्रचण्ड कमरेड फेरि सबैसँग कुरा गरिराख्नुहुन्छ। त्यसैले हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड र ओलीजीहरूको हामीलाई के आदेश छ भने, म पटक पटक व्यक्तिगत रूपमा पनि मतलब मैले कुरा गरिरहेको छु र सामूहिक रूपमा पार्टीमा पनि कुरा भइरहेछ, सबै ठाउँमा कुरा भइरहेछ र सार्वजनिक रूपमा पनि उहाँहरू बोलिराख्नु भएछ। जुन एजेन्डा थियो हाम्रो, चुनावी एजेन्डा थियो, त्यसलाई जसरी पनि लागू गर्ने र पाँच वर्षमा एउटा देखाइदिनुपर्ने, मतलब नेपाल गरिब देश होइन भनेर देखाइदिनुपर्छ। अहिले जुन किसिमको मन्त्रालय तपाईँले लिनु भएको छ, वाणिज्य उद्योग र आपूर्ति, एकदम प्रभावशाली मन्त्रालय दिनुभएको छ, तर तपाईँले भन्नुभयो भ्रष्टलाई हामी जेल हाल्छौँ, त्यसको लागि कानुन चाहिएन, नियम चाहिएन, त्यो बनाइन्छ, कसरी बनाउनुहुन्छ भन्नुहोस् त। त्यो त म अध्ययन गर्दैछु,
अब अध्ययन गरेपछि कहाँ कहाँ कानून जटिलताहरु छ मैले भनिसकेको छु कहाँ कहाँ कानून जटिलताहरु छ त्यो गर्ने अहिले मैले अस्ति त्यो जुन अनुगमन समिति छ नि त्यो अलिकति गलत गलत निजैले सम्प्रेषण गरिरहेको छ कहाँबाट भइरहेछ त म भन्दैछु नि त अनुगमन गर्नको लागि मैले रोकेको होइन बसेर म त त्यसको समीक्षा गर्नु आज म बस्दैछु बोलाइसकेको छु कि मतलब विचित्र छ कि मतलब मिडियाहरू पनि के हो के हो कि मतलब अहिले देशलाई एकताबद्ध गर्ने कि मतलब आफ्नो इन्ट्रेस्ट गर्ने कि म पत्रकारहरूलाई पनि चिनेको छु कि देखाइदिने अनि उसँग असुली गर्ने कर्मचारी पनि जाने होइन अब तिम्रो चेक गर्न आउँदैछ नि उसँग असुली गर्ने अनुगमनको नाममा असुली त्यसलाई करेक्सन गर्ने होइन कि म तपाईँ मार्फत मतलब सबैलाई त्यो उद्योगी व्यापारी कर्मचारी सबलाई अनुरोध गर्छु आफूलाई करेक्सन गर हिजो सिस्टमै त्यही थियो मन्त्रीले अब सुटकेसमा लिन्थ्यो भनेपछि कर्मचारीले त्यो पैसा लिएपछि व्यापारीले त्यो दिन आउँथ्यो होइन जनता मतलब त्यसको मारमा पर्ने ट्याक्स चाहिँ व्यापारीले तिर्दैन हेर्नुहोस् ट्याक्स त व्यापारीले चोर्ने हो कि उद्योगपतिले चोर्न खोज्ने हो कि मतलब इमान्दार उद्योगपतिहरू पनि छन् नेपालमा जसले पुरै तपाईँको आफ्नो मतलब एक पैसा पनि गडबड नगरिकन मतलब ट्याक्स तिरिरहेका पनि छन् तर त्यसको चाहिँ चर्चा हुँदैन हेर्नुहोस् र अर्को कुरो के हो भने देश समृद्ध गर्नेले दुई चारजना बुटाएर कहीँ देश समृद्ध हुन्छ मैले धेरै ठुल्ठुला देशहरूमा मैले पढिरहेको छु देखिरहेको छु कतिपय ठाउँमा गएर देखेको छु अब हाम्रो बजेट जतिको भनौँ न केही भाग चाहिँ एउटै घर बनाएर बसेका मान्छेहरू पनि छन् निजी घर बनाएर बसेका छन् अनि त्यस त्यो देशलाई भन्छ आर्थिक समृद्धिको बाटोमा एकदम अगाडि छ भनेर भन्छ होइन 25-50 व्यक्तिको मतलब आय स्रोतको गरेर गर्छन् तर जनताको यस्तो चाहिँ भिखमङ्गहरू छ भिखमङ्गको तपाईँ ताक देख्नुहुन्छ कि मतलब अहिले पनि त्यो हिसाबले त नेपाल राम्रो छ हेर्नुहोस् त्यो हिसाबले भन्नुभयो भने तर नेपालमा पनि भ्रष्टाचार त्यसैले मेरो भनाइ के भने त्यो सबै रोक्ने योजनाबद्ध रोक्ने तर तपाईँलाई थाहा छ हाम्रो देशमा छ नि कमिसन खोरीहरूले मन्त्रीहरूलाई हटाइदिन्छन् सचिवहरूलाई हटाइदिन्छन् मलाई चाहिँ अब त्यो दिन गयो कि मतलब त्यो दिन गएको छ र तपाईँले कमिसन खानु भएन भने तपाईँलाई छ नि मन्त्रालय बस्नु नदिने तत्त्व पनि छ शक्ति पनि छ हाम्रो मलाई अहिलेको अवस्थामा लाग्दैन किनभने जनताले हामीलाई त्यो म्यान्डेट दिएको छ तिमीहरू गर हामी साथमा छौँ गडबड गर्नेलाई नछोड हामी साथमा छौँ त्यसलाई तपाईँहरू भ्रष्टाचार मुक्त बनाउन सक्नुहुन्छ बनाउँछु भ्रष्टाचारलाई जेल हाल्न सक्नुहुन्छ त सक्छौँ सक्छौँ तर धेरै नेताहरू जेल पर्न सक्छ नि त्यतिखेर होइन नेताहरू गर्दै गर्दैन त पर्छ कसरी धेरै नेताले भ्रष्टाचार गरेका छन् नि हाम्रो देश सुन्नु हिजो गर्यो त्यस बारेमा छलफल गरौँला होइन अब गर्नु हुँदैन मेरो भनाइ के थियो हिजो कसले के गर्यो अब तिनीहरूलाई सबलाई छुट सबलाई होइन राष्ट्रलाई क्षति पुर्याउनेलाई छुट हुँदैन त्यो पनि मैले भनेछु होसियार हुनु पऱ्यो कि होसियार त हुनु पऱ्यो नि त तपाईँको सबलाई चाहिँ मतलब यो राष्ट्रिय अभियान छ समृद्धिको जो राष्ट्रिय अभियान छ त्यसमा सबैलाई सहभागी गराउने कि मतलब तपाईँको सबैले हिजो सिस्टमै त्यही थियो त्यसले हामी त चेन्ज गर्दैन हो यसको मतलब अपराध गर्नेलाई मैले छुट दिनु भन्न खोजेको होइन कि मतलब उनले आफूलाई रूपान्तरण गर्न सक्नु पर्यो हामी सबै आफूलाई चेन्ज गर्न सक्नु पर्यो भन्ने मेरो आग्रह हो कि किन तपाईँले धेरै आन्दोलन हेर्नुभयो नेपालमा होइन तपाईँ त सशस्त्र द्वन्द्वमा पनि एकदम सक्रिय भएको नेता हो मातृका यादवजी पछिल्लो समय 2046 अहिलेसम्म आइपुग्दाखेरि जनयुद्धमै हो गरिब भए हाम्रो देशमा मातृकाजी त्यही त भने नि भयो त्यो सिस्टम हो नि त पत्रकार पनि नेता मात्र होइन पत्रकार पनि धनी भए होइन कर्मचारी पनि धनी भए म त आज प्रस्ताव राख्छु अनुगमनमा गएकाहरूको 10 वर्षको माग्छु म 10 वर्षको तिम्रो के थियो होइन त्यो पत्रकारहरू त पत्रकारलाई पनि एउटा टिम बनाएर हामी भन्छौँ तिमीहरूको सम्पत्ति कति थियो मानवाधिकारवादी जो भन्छ त्यसको सम्पत्ति कति थियो नेताहरूको पनि सम्पत्ति कति सबैको आउनु पर्यो कि मतलब सबैको आउनु पर्यो धनलाजी पनि मतलब ख्याल गर्नु होला मैले व्यक्तिगत कसैलाई भनेको होइन कि मतलब किनभने तपाईँलाई मेरो सहयोग पनि छ समर्थन पनि छ जहिले पनि छ जहिले पनि छ तपाईँ तपाईँ एकदम मैले त्यो स्वार्थ नभएको नेता हो नेसनल इन्ट्रेस्ट छ नि मेरो मेरो होइन व्यक्तिगत मेरो पनि स्वार्थ छ के छ भन्नु तपाईँको मेरो व्यक्तिगत स्वार्थ छ मेरो देश राम्रो बनोस् हामी जनता राम्रो होस् त्यसमा म इज्जत पाउँछु होइन मेरो कुरालाई सुनिदिने म त वातावरण बन्छ मेरो स्वार्थ हो नि त तपाईँको न त यो मातृका बोगाउँछ भनेर भन्छ नि त होइन फटाहरूले त त्यो प्रचार गरिदिन्छ नि त
सधैँ मान्छेलाई पनि बोला साबित गरिदिन्छ, फेरि यही च्यानल हो नि भन्ने तपाईँको, तर त्यसरीमा तपाईँ जस्ताले साथ दिनुभएको छ। त्यसरी चाहिँ मलाई के लाग्छ भने अब निगेटिभ सोच्नुभन्दा सबैजना सकारात्मकतिर सोचौँ। अब हुन्छ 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 भनेर हामी सबैले भनौँ केही दिन, केही दिन हुन्छ यो सरकारले गर्छ, केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले अब गर्छ, देश समृद्धिको बाटोमा लान्छ र त्यसको ब्याकमा कमरेड प्रचण्ड हुन्छ, उहाँ पनि मतलब पुरै लाग्नुहुन्छ भनेर हामी सबैले भनौँ, त्यो विश्वास उहाँहरूलाई पनि मतलब उत्साहित गरौँ। के हो मलाई एउटा कुरो बताइदिनुहोस्, तपाईँले भन्नु अब अनुगमन एकदम घटाघट हुन्छ, जो दोषी हुन्छ त्यसलाई तपाईँ कारवाही गर्नुहुन्छ, पार्ने कालो बजारीहरू उनीहरूलाई कारवाही गर्न सकिन्छ। मैले भन्दैछु नि त, एउटा त अब तपाईँले नै उठाउनु भयो, त्यो कानुनी जटिलताहरू छन् होइन, त्यसलाई ठिक गर्ने टिम पनि प्रभावकारी बनाउने, टिम पनि ठिक छैन, टिममा जानेहरू पनि खबर गर्दो रहेछ नि, अब यहाँ सल्लाह हुन्छ आज फलाना ठाउँमा छापा मार्नु गएर हात नै छ नि सूचना त, टोयलेटमा बसेर चाहिँ फोन गरिदिँदो रहेछ नि, हामी आउँदैछ तपाईँ कहाँ पनि ठिकठाक पार्नुहोस् भने त। त्यसैले मैले के सोचेको छु भने सबैले आह्वान गर्ने, सूचना दिने, मापदण्ड अनुसारको सबै काम गर, ऐन कानुनलाई मिच्ने काम नगर, त्यसमा समस्या आइहाल्छ नि तपाईँको, ऐन कानुन जहाँ गडबड छ त्यसलाई चाहिँ हामी करेक्सन गर्नेछौँ। थ्याङ्क यू सो मच माथिका दाजु, तपाईँलाई पनि।